अम्बर गुरुङका बारेमा भन्नुपर्ने र लेखिनुपर्ने कुराहरू धेरै छन्। तर अम्बर गुरुङको परिचय नेपालको राष्ट्रगान मात्र होइन, उनले हरेक भाषाका गीत सङ्गीत, चाहे त्यो अङ्ग्रेजीमा, चाहे त्यो नर्वेजियन भाषामा, चाहे त्यो थारू भाषामा, उनले नेपालभित्रका हरेक भाषामा गीत सङ्गीत गरेका छन्। र उनको सङ्गीतलाई नेपाली भाषा नबुझ्नेले पनि गीत सुनेर रोएको इतिहास छ, जसले राष्ट्रको हरेक भाषा, हरेक सङ्गीत र हरेक सङ्गीतभित्रको राग रागिणीको सेवा गर्छ, त्यो स्रष्टालाई राष्ट्र गायकको पदवी दिइन्छ। जसले राष्ट्रको हरेक भाषा, हरेक सङ्गीत र हरेक सङ्गीतभित्रको राग रागिणीको सेवा गर्छ, त्यो स्रष्टालाई राष्ट्र गायकको पदवी दिइन्छ।